अलिकति च्यालेन्ज बढाइदिनु भयो, हात सबैले उठाउँछ भनिदिनु भयो, अब मलाई पो गाह्रो गर्ने हो. एनिवे, थ्याङ्क यू सो मच फर द्याट. आजको यो विशेष प्रोग्राममा उपस्थित रहनुभएका कम्पनीका आदरणीय सिइओ सर, सिन्हा सर, डेपुटी सिइओ सर, डिजिएम सर, आरएम सर, एआरएम साथीहरू, ब्रान्च म्यानेजर साथीहरू, र विशेष गरी आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यो हलमा आइदिनु भयो विशेष व्यक्तित्वहरू हजुरहरू, एमडिआरटी एजेन्सी म्यानेजर र अभिकर्ता साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु. सबभन्दा पहिला म एउटा भिडियो तपाईँहरूलाई देखाएर आजको कार्यक्रम सुरु गर्न चाहन्छु. लाइफमै फर्स्ट टाइम यति गजब मजा आयो. हेर्नुहोस् है, यहाँ कति साथीहरू यहाँ हुनुहुन्छ, त्यहाँ गएर आउनुभयो अभिज्ञता साथीहरू मैले देखिरहेको छु, उहाँहरूले कस्तो लाग्यो, वास्तवमै मजा लाग्यो कि लाग्यो म सोध्न चाहन्छु. धेरैजना साथीहरू हाम्रो बिना चाहिँ कस्तो लाग्यो तपाईँलाई, त्यो ढुङ्गामा तपाईँ पनि हुनुहुन्थ्यो. धन्यवाद बिना सर, तपाईँले भर्खर भिडियो देखाउनु हुँदा चाहिँ यति रिभाइज भएर अहिले त्यही पुगेको अवस्थामा पुगेको चाहिन्छ, यहाँ यति ताजगी भयो कि होइन. त्यो पललाई याद गर्दाखेरि अब दुई दिनको भ्रमण थियो. पहिलो दिन चाहिँ मनोकामना हामी शिरमा दर्शन गऱ्यौँ होइन, मनलाई शान्त बनायो. ढिला पुगेको भएर हामीलाई अलिकति भोक लागेर अलिकति गाह्रो गाह्रो भएको थियो, तर बेलुकाको ककटेल डिनर र डान्सले फेरि रिकभर भयो त्यसलाई. त्यति नै हाम्रो रमाइलो सकेको थिएन, भोलिपल्ट रमाइलो अझै बाँकी थियो. तर पर्सनली मलाई चाहिँ डर लागिरहेको थियो कि यो राफ्टिङ खेल्न चाहिँ, अनि सिओर सरहरूसँग कुरा गर्दै उहाँले भन्नुभएको थियो कि 100% सेफ छ, तपाईँले यो छुटाउनु भयो तपाईँ लाइफ टाइम एक्सपिरियन्स छुटाउनुहुन्छ भन्नुभएको थियो. त्यहाँदेखि मलाई आफ्नो मन पऱ्यो, भोलिपल्ट हामी त्यसमा चाहिँ कन्फिडेन्टको साथ हामी गयौँ. यति रमाइलो भयो कि मैले जीवनमा पहिलोपटक त्यो अनुभव लिएको होला. एमडिआरटी मेम्बर 32 वर्षदेखि लगातार एमडिआरटी मेम्बर बनेको रहेछ व्यक्ति, नो एनी इयर्स कि ऊ बिमामा काम गरेदेखि एमडिआरटी नबने त वर्षै छैन, त्यत्रो कमाइरहेको छ. अनि भन्ने टप मेम्बर फ्रम लास्ट 25 इयर्स. हेर्नुहोस् त, उहाँले बोलेको एक मिनटको भिडियो म तपाईँहरूलाई राख्न चाहन्छु. उहाँले के भन्नु, एक मिनटमा त त्यसपछि उहाँको फिलोसोफी त्यो स्थानमा हामीले पनि काम गरौँ न. अर्को उसको फिलोसोफी यो गजब लाग्यो मलाई, सेलिङ इज नट टेलिङ, बोल्नु मात्रै भनेको बेच्नु होइन रे उसको फिलोसोफी, सेलिङ इज नट टेलिङ, आस्क अलट अफ क्वेसन्स गो ब्याक विथ अ सोल्युसन. दुईपटक एटलिस्ट नभेटिकन बिमा गर्ने हुँदैन रे उसको फेलोसिप. पहिलो पटक चाहिँ डिस्कसन गर्ने, आवश्यकताहरू कलेक्सन गर्ने, इन्फर्मेसन लिने पहिलो भेट, त्यहाँ भनेको छ नि आस्क अ लट अफ क्वेसन्स, उसलाई एन्सर दिन मौका. मैले पहिला पहिला पनि ब्रिजिङ टेक्निक भनेको थिएँ नि, ब्रिजिङ टेक्निकबाट क्वेसनहरू सोध्ने, इन्फर्मेसन ग्यादर गर्ने र गो ब्याक विथ सोल्युसन. नेक्स्ट टाइम चाहिँ अब उसलाई कुन बिमा, कपाल हो भने दम्पति बिमा, बच्चा छ भने मेरो मुटु अथवा बाल छोरी, त्यसरी दुई भेट कम्तीमा गर्नुपर्छ. हेर्नु त कस्तो गजबको फिलोसोफी. अर्को उसको फिलोसोफी यो रहेछ, पिपल बाई पिपल नट पोलिसी. हामी त्यसरी प्रेजेन्ट हुनु पऱ्यो कि उसले हामीलाई चाहिँ मन पराओस्. बिमा त राम्रो चिज हो, मन पराउँछ मन पराउँछ है. यो फिलोसोफी मलाई इन्ट्रेस्टिङ लाग्यो, पिपल बाई पिपल नट पोलिसी. त्यही दिन तिमीले के चाहेको छ, अघि उसले भने नि टिओटी मेम्बर त उसको लागि केही पनि होइन, टप अफ द टेबल. एमडिआरटी त उसलाई केही न केही गयो नि, केही पनि होइन. त्यस्तो वेक अप टु एचिभ वाट यु वान्ट. एलिफेन्ट्स डोन्ट बाइट, मस्किटोज डु रे. टोक्ने भने हात्तीले गर्दैन, मस्किटो लामखुट्टेले नै गर्छ. भन्नु खोजेको के रहेछ त, सानो सानो चिजलाई म्यानेज गर्नुपर्छ अरे के. हामी ठुल्ठुलो हात्ती टाइपको चिज खोज्दै हिँड्छौँ अरे, सानो टोकिरहेको चाहिँ हामीलाई कसले हुन्छ, मस्किटोले. भनेको सानो सानो चिजमा ध्यान दिनु पऱ्यो ग्राहकहरूलाई कन्भिन्स गर्दा.